हेलो साथीहरु, तपाईहरुलाई फेरि पनि यसमा स्वागत छ। आजको स्पिडमा चाहिँ म तपाईहरुलाई मैले केही समय पहिला फ्री रिचार्ज अर्निंग एपको बारेमा भिडियो बनाएको थिए, जुन भिडियोमा चाहिँ मैले तपाईहरुलाई प्रिमिस एपको बारेमा बताएको थिए। प्रिमिस एप अर्थात् जसमा हामीले सर्वे गरेर हामीले मोबाइल रिचार्ज अर्निंग गर्न सकिन्छ। आज चाहिँ म तपाईहरुलाई त्यो एपको पेमेन्ट प्रुफ भिडियो लिएर आएको छु, आशा छ तपाईँहरूलाई मनपर्नेछ। र अब चाहिँ म तपाईँहरूलाई चाहिँ त्यो एप्लिकेसनतिर लगेर त्यसबाट चाहिँ मैले तपाईँहरूलाई विड्र गरेर देखाइदिनेछु। सिम्पल यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ प्रिमिस एप, मैले सिम्पल यसलाई ओपन गरेँ र यो एपको भिडियो चाहिँ मैले अलरेडी बनाइसकेको छु। यो एप्लिकेसन कसरी युज गर्ने हो भनेर थाहा छैन भने तपाईँहरूले माथि आई बटनमा देख्न सक्नुहुन्छ, त्यो भिडियो हेरेर पनि तपाईँहरूले यसमा काम गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मलाई अहिले कुनै पनि सर्वे आएको छैन, तपाईँहरूले चाहिँ लोकेसन अन गरेर यो एप्लिकेसन युज गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूलाई यहाँ डेली रूपमा चाहिँ केही सर्वेहरू पाउनुहुन्छ, जसलाई सिम्पल टिक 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 गरेर मात्र तपाईँहरूले सर्वे कम्प्लिट गरेर यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। र अर्निङ गरिसकेपछि तपाईँहरूले अर्निङ गरेको रुपैयाँलाई चाहिँ मोबाइल रिचार्जको मार्फत लिन सक्नुहुन्छ। यो एप्लिकेसन चाहिँ नेपालमा मजाले चल्छ है, अरू एपमा जस्तो सर्वे नआउने समस्या यसमा छैन। अब चाहिँ म तपाईँहरूलाई सिम्पल पेमेन्टमा लगेर देखाइदिन्छु। पेमेन्टमा रहेको छ मेरो एनपिआर 510 अर्थात् 510 रुपियाँ मेरो भइसकेको छ। अब चाहिँ म सिम्पल क्यास आउटमा क्लिक गरेँ। क्यास आउटमा क्लिक गरेपछि यहाँ चाहिँ मोबाइल टपअपको अप्सन छ र एड पेमेन्ट मेथड गऱ्यो भने चाहिँ तपाईँहरूले यहाँबाट कि त आफ्नो मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ, कि त तपाईँहरूले कोइन बेसमा चाहिँ यसमा कमाएको पठाउन सक्नुहुन्छ। म चाहिँ सिम्पल मोबाइल टपअपमै क्लिक गरेँ। त्यसपछि मैले चाहिँ यहाँ माथि मोबाइल टपअप छ, तर चाहिँ हामीले फोन नम्बर दिनुपर्ने हुन्छ। अब चाहिँ यहाँ चाहिँ मैले आफ्नो एनटिसीको नम्बर दिनेछु। सिम्पल यहाँ चाहिँ मैले आफ्नो एनटिसीको नम्बर दिइसकेँ, यसलाई सबमिटमा क्लिक गरेँ। यति गरेपछि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो दुईवटा अप्सन आइसकेको छ पेमेन्ट मेथडमा। पहिला एउटामा चाहिँ मैले एनसेल सिलेक्ट गरेको थिएँ भने अर्कोमा चाहिँ मैले एनटिसी सिलेक्ट गरेको थिएँ। अब चाहिँ मैले चाहिँ यहाँ आफ्नो नम्बर एड गरिसकेको छु। सिम्पल क्यास आउटमा मैले क्लिक गरेँ। यसपछि भनेको छ मलाई कुन मोबाइल नम्बरमा भनेको छ, मैले चाहिँ तल्लोमा चाहिँ मेरो एनटिसीको नम्बर छ +977 नेपालको फ्ल्याग अनि मेरो एनटिसीको नम्बर छ, यसमा सिम्पल कन्फर्ममा मैले क्लिक गरिदिएँ। यति गरेपछि यहाँ एकैछिन लोडिङ हुँदैछ, त्यसपछि भनेको छ यसलाई मैले नो गरिदिएँ अहिलेको लागि चाहिँ, यसलाई ओके गरौँ। यहाँबाट चाहिँ मेरो क्यास आउट भइसकेको छ, 400 रुपिसको मेरो क्यास आउट भइसकेको छ। यो चाहिँ मेरो केमा बसेको छ, पेन्डिङमा रहेर बसेको छ। अब चाहिँ म तपाईँहरूलाई आफ्नो एनटिसीमा कति छ त्यो पनि तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ। *400# र यहाँ चाहिँ मेरो एनटिसीमा रहेको छ 392 रुपिस, अर्थात् मेरोमा चाहिँ एनटिसीमा रिचार्ज भइसक्यो। अझैसम्म पनि मलाई चाहिँ कुनै पनि म्यासेज आएको छैन है, अब बल्ल मलाई म्यासेज आएको छ एनटिसीमा। मैले भ्यूमा क्लिक गरेँ र हेर्न सक्नुहुन्छ सर्भिस नम्बर मेरो नम्बर, त्यसपछि हेज बिन क्रेडिटेड बाई 924.12 रुपिज, यो न्यू ब्यालेन्स इज 392.34 रुपिज भनेको छ। अर्थात् यहाँबाट चाहिँ मैले पेमेन्ट पाएँ सक्सेसफुल्ली रूपमा एनटिसीमा। भर्खरै हो, डेट देख्न सक्नुहुन्छ, डेट आजकै हो अनि टाइम पनि देख्न सक्नुहुन्छ 8:53 जो भएछ। र भर्खरै चाहिँ मैले यसबाट 400 रुपिसको रिचार्ज गरेँ आफ्नो एनटिसीमा। त्यसबाट तपाईँहरूले आफ्नो एनसेल एनटिसी जुनसुकै सिममा पनि तपाईँहरूले रिचार्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो एप्लिकेसन देखेर ज्यादै खुसी लाग्यो, किनकि यसबाट मैले जतिखेर गरेको त्यतिखेर नै इन्स्ट्यान्ट पेमेन्ट पाएँ। अब यसमा चाहिँ उताबाट 400 नै कटाए, उताबाट 400 नै पठाएको होला, तर 2% चाहिँ क्यासब्याक उसले पाएर चाहिँ यहाँ 392 आएको छ होला सायद। ठिक छ, मेरो चाहिँ यहाँबाट अर्निङ भइसकेको छ। यो चाहिँ एकदमै राम्रो छ, तपाईँहरूले यो एपको एप कसरी चलाउने हो, कसरी अर्निङ गर्न सकिन्छ भनेर थाहा पाउनु भएको छैन भने माथि आई बटन भन्ने छ, तल डिस्क्रिप्सनमा पनि प्रिमिस भिडियो लिङ्क भनेर राखिदिनेछु भन्दै राखिदिनेछु। र आजको लागि भिडियो यति नै हो। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गर्नुहोस् भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियो अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।